नमस्ते, कम्प्लिट सोलुसन ट्युसन क्लासमा स्वागत छ। आज हामी कक्षा 10 को अनिवार्य गणितको पाठ 13 तथ्याङ्क शास्त्र अर्थात् स्ट्याटिस्टिक्स अन्तर्गत अभ्यास 13.2 को प्रश्न नम्बर 1 को क र ख हल गर्न गइरहेका छौं। प्रश्न नम्बर 1 को क र ख मा दुईवटा व्यक्तिगत तथ्याङ्क दिएको छ। व्यक्तिगत तथ्याङ्कमा प्रश्न नम्बर क मा अवलोकनको संख्या बिजोड दिएको छ भने प्रश्न नम्बर ख मा अवलोकनको संख्या जोड दिएको छ। यी दुई अवस्थामा हामी मध्यिका निकाल्दै छौं। प्रश्न नम्बर 1 को क को सोलुसनमा यहाँ लेखौं र दिएको तथ्याङ्कलाई सानोदेखि ठूलो क्रममा मिलाएर लेख्दा भनेर लेखौं। त्यसपछि सबैभन्दा सानो मानलाई सुरुमा र त्यसपछि त्यो भन्दा ठूलो मानलाई त्यो भन्दा पछाडी गर्दै हामी सानोदेखि ठूलो क्रममा मिलाएर लेखौं। यसको लागि सबैभन्दा सानो मान 1.5, त्यसपछिको 2.2, त्यसपछिको छ हेरौं 2.5 छ, 2.5, त्यसपछाडी 2.9, त्यसपछि 3.1, त्यसपछिको ठूलो मान 3.6 छ, त्यसपछिको ठूलो मान 4.2, त्यसपछाडीको ठूलो मान 4.5, त्यसपछाडीको ठूलो मान 4.6, त्यसपछाडीको ठूलो मान 4.9, त्यसपछाडीको ठूलो मान 5.4 छ। हामीले यो मानलाई लेखिसक्यौं, कतिवटा लेख्यौं त्यो पनि गणना गरौं। यहाँ हाम्रो 1 2 3 4 5 6 7 8 9 10 11 अवलोकनको मान 11 छ अर्थात् 11 छ, बिजोड छ भने यहाँ कति पुग्यो हाम्रो त्यो पनि हेरौं। 1 2 3 4 5 6 7 8 9 10 11 ठिक छ। यो भन्दा तल्लो लाइनमा लेखौं n = 11। हाम्रो कति छ मान 11 छ। अब हेर्नुहोस्, हामीलाई यहाँ मध्यिका चाहिने हो। मध्यिका, यसलाई मिडियन भनिन्छ, MD ले जनाउँछौं हामी। मध्यिका MD = what पनि लेखिराखौं। अब यसको सूत्रबाट मध्यिका निकालौं। त्यसको लागि मध्यिका MD = n + 1/2 औं पद लेख्नुपर्छ n को मान कति छ त्यो हेरौं। n = 11 छ, त्यसैले n को ठाउँमा 11 लेखौं प्लस n को ठाउँमा 11 लेखौं प्लस 1/2 औं पद, n + 1/2 औं पद लेखौं। त्यसपछि मान राख्दै जाउँ, त्यसपछि हिसाब गर्दै जाउँ। 11 + 1 = 12/2 औं पद = 6 औं पद। 12 लाई 2 ले डिभाइड गर्यो भने 6 हुन्छ = अब 6औं पदको मान कति छ त्यो हेरौं। पट्टिबाट गणौं, सानोदेखि ठूलो क्रममा मिलाएर लेखेका छौं, त्यसैले गणना गरौं। 6औं पद कहाँनेर हुन्छ, त्यो मान नै हाम्रो मध्यिका हुनेछ। 1 2 3 4 5 6 3.6 रहेछ हाम्रो मध्यिका। 3.6 रहेछ, यो यसको आन्सर हुनेछ। मध्यिका भन्नाले दिएको तथ्याङ्कलाई ठिक दुई बराबर भागमा बाँड्ने मानलाई हामी मध्यिका भन्छौं। अब हेरौं यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 राखेर हामीले यहाँ यसको क्रम लेख्यौं सानोदेखि ठूलो क्रममा। ठूलोदेखि सानो क्रम पनि मिलाएर लेखौं हामी यहाँ 1 2 3 4 5 6 7
8 9 10 11 अब यी दुईटै क्रममा सानोदेखि ठुलो क्रम मिलाएर लेख्दा अथवा ठुलोदेखि सानो क्रम मिलाएर लेख्दा दुईटै क्रमबाट बीचमा पर्ने मान हो त्यसैले यो नै यसको मध्यिका हुन्छ अर्थात् मध्यिका 3.6 हुन्छ अब हामी यसको ख नम्बरको तथ्याङ्कको मध्यिका पत्ता लगाउँदै छौं यो ख नम्बरमा अवलोकनको संख्या जोड दिएको छ यहाँ 11 दिएको छ 11 छ 11 भनेको बिजोड संख्या हो र अब ख मा चाहिँ हाम्रो कतिवटा पद दिएको छ त्यो पनि हेरौं 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 हाम्रो 16 वटा पदहरूको संख्या दिएको छ त्यसैले यो तथ्याङ्कमा जोड पदहरू दिएको छ पदहरूको संख्या जोड छ यो अवस्थामा हामीले कसरी मध्यिका निकाल्ने त्यो पनि हामी यहाँ निकालेर हेरौं अब ख को सोलुसन लेखौं यो तथ्याङ्कलाई पनि हामीले या त सानोदेखि ठुलो क्रममा मिलाएर लेख्नु पर्छ या ठुलोदेखि सानो क्रममा मिलाएर लेख्नु पर्छ त्यसैले अब हामी यहाँ यस दिएको तथ्याङ्कलाई सानोदेखि ठुलो क्रममा मिलाएर लेखौं यहाँ लेखौं दिएको तथ्याङ्कलाई सानोदेखि ठुलो क्रममा मिलाएर लेख्दा ठुलो क्रममा मिलाएर लेख्दा सानोदेखि ठुलो क्रममा मिलाएर लेख्दा सबैभन्दा सानो मान जो छ त्यसलाई लेखौं यहाँ 22 छ 22 त्यसपछि हामीलाई 92 दिएको छ ठुलो मान त्यो भन्दा पछाडी हामी 92 लेखौं त्यसपछि हामी 97 लेखौं त्यसपछि हामी 100 लेखौं 100 दुई चोटी छ न एउटै त्यसपछि क्रमशः लेख्नु पर्छ जुन 100 लाई अगाडि लेखे पनि हुन्छ त्यसपछि हामीलाई 104 दिएको छ त्यसपछि 105 दिएको छ त्यसपछि हामीलाई 108 दिएको छ त्यसपछि हामीलाई 120 दिएको छ त्यसपछि हामीलाई 144 दिएको छ त्यसपछि हामीलाई 148 दिएको छ यो 148 दुई चोटी दिएको छ त्यसैले दुई चोटी लेखौं त्यसपछि हामीलाई 169 दिएको छ त्यसपछि 171 दिएको छ त्यसपछि हामीलाई 190 दिएको छ र त्यसपछि हामीलाई 197 दिएको छ कतिवटा पुग्यो त्यो पनि गणना गरौं 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 ठीक छ therefore n is equal to हामीलाई 16 दिएको छ अर्थात् पदको संख्या हामीलाई जोड दिएको छ यस अवस्थामा हामीले मध्यिका कसरी निकाल्ने त्यसको लागि पनि हामी यहाँ हेरौं मध्यिका md is equal to what सूत्रबाट मध्यिका md बराबर के हुन्छ त यसको सूत्र मध्यिका md is equal to n plus 1 by 2 औं पद हुन्छ
त्यसको तल्लो लाइनमा लेखौं इज इक्वल टु n को मान चाहिँ हामीलाई 16 दिएको छ n को ठाउँमा हामी 16 लेखौं प्लस 1/2 औं पद त्यसको तल लेखौं हामी इज इक्वल टु 16 मा 1 प्लस 1 भयो भने 17 हुन्छ बाइ 2 औं पद लेखौं इज इक्वल टु 17/2 औं पद भनेको 8.5 औं पद हो अब त्यो 8.5 औं पद कहाँनेर पर्यो त्यो हेरौं 1 2 3 4 5 6 7 8 यो 9 यो 8 1 2 3 4 5 6 7 8 यो चाहिँ 9 10 11 12 13 14 15 16 र उतापट्टिबाट गणना गर्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 हेर्नुहोस् 8.5 औं पद कहाँनेर छ त 8.5 औं पद यहाँनेर छ सानोदेखि ठुलो क्रम मिलाउँदाखेरि र ठुलोबाट सानोतिर ल्याउँदाखेरि 8 र 9 को बीचमा यहाँनेर परेको छ त्यसैले हामीले यी दुईटा पदहरू छन् यहाँ 108 र 120 यी दुईटाको बीचमा चाहिँ हामी मध्यिका निकाल्छौं त्यसको लागि यी दुईटा पदहरूको औसत निकाल्नु पर्छ यसको लागि 108 प्लस 120/2 लेख्नु पर्छ त्यो 8.5 औं पद चाहिँ 108 प्लस 120 को बीचमा पर्छ त्यसैले यी दुईटाको औसत निकाल्नु पर्छ यो भयो 228 108 मा 120 जोड्दाखेरि 202 हुन्छ डिभाइडेड बाइ 2 इज इक्वल टु 114 हुन्छ यो नै यसको मध्यिका हुन्छ आन्सर